हेलो साथीहरु, तपाईलाई आजको भिडियोमा स्वागत छ। आज चाहिँ हामीले सर्वेइङबाट पार्ट 2 वाला है सर्वेइङको एमसीक्यू क्वेशन हामीले हेरिराखेका छौं। यो चाहिँ स्पेशली फर 5th लेभलको लोकसेवा अथवा सिभिल सब इन्जिनियरिङको लागि चाहिँ लोकसेवा तयारीको लागि हामीले सर्वेइङबाट पार्ट 1 भिडियो अलरेडी हालिसकेका छौं। प्लेलिस्टबाट तपाईले चेक गर्न सक्नुहुन्छ र आज चाहिँ हामीले पार्ट 2 वाला हामीले क्वेशन एमसीक्यू क्वेशन ल्याएका छौं है त। सो नयाँ यो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउनुहोस् ताकि हामीले हाल्ने हरेक भिडियोको नोटिफिकेसन तपाईले पाउनुहुनेछ र त्यहाँबाट यस्तै नयाँ कुराहरु तपाईले सिक्न पाउनुहुनेछ है त। सो ढिला नगरिकन आजको क्वेशन फर्स्ट क्वेशन के छ भन्दाखेरि इफ theta is the angle of slope, L is the length of slope and H is the difference in elevation between the two ends of the line, then slope correction will be कुन हुन्छ त L sin theta by 2L sin square theta by 2L sin 2 theta मा हाम्रो राइट एन्सर अप्सन नम्बर बी 2L sin square theta by 2 हाम्रो के हुन्छ स्लोप करेक्सन फर्मुला हुन्छ है त। सो नेक्स्ट क्वेशनमा A 30-meter long tap was standardized at a temperature 30 degrees Celsius. If at the time of measurement the temperature recorded is 35 degrees Celsius, then the correction for temperature per tap length is कति हुन्छ त। यसमा कोएफिसिएन्ट अफ थर्मल एक्सपान्सन हामीलाई कति दिएको छ 0.00011116 पर डिग्री सेल्सियस दिएको छ भने यसको अप्सनमा के छ हाम्रो प्लस 0.01674 मिटर प्लस 0.002500 मिटर माइनसमा 0.001674 मिटर माइनसमा यति नै भ्यालु दिएको छ भने पछाडी हाम्रो अप्सन नम्बर ए चाहिँ राइट एन्सर हुन्छ। हाम्रो यसमा करेक्सन फर टेम्परेचर पर ट्याप लेन्थ कति हुन्छ भन्दाखेरि प्लसमा 0.01674 मिटर हाम्रो राइट एन्सर अप्सन नम्बर ए हुन्छ है त। सो नेक्स्ट क्वेशनमा चेनेज इज अ डिस्टेन्स मेजर्ड। अब चेनेज भनेको कुन डिस्टेन्स हो भन्दाखेरि अलोङ अ चेन लाइन परपेन्डिकुलर टु द चेन लाइन perpendicular to the tie line known of the option number A right answer हुन्छ हाम्रो along a chain line है त। सो नेक्स्ट क्वेशनमा limiting length of offset depends upon केमा डिपेन्ड हुन्छ भन्दाखेरि accuracy desired nature of the ground scale of plotting all of the above मा अप्सन नम्बर डी all of the above सबै कुरामा यो चाहिँ डिपेन्ड हुने भयो है त। सो नेक्स्ट क्वेशनमा the maximum angular error in laying the direction is 3 degree if this maximum displacement of the point on paper is same for both sources of error the accuracy in the offset measurement will be कति हुन्छ त 1 in 8 1 in 25 1 in 19 1 in 30 मा हाम्रो अप्सन नम्बर बी राइट एन्सर हुन्छ 1 in 19 है त। सो नेक्स्ट क्वेशनमा चाहिँ हामी द एंगल दैट कैन बी सेट बाय अ फ्रेंच क्रस स्टाफ इज फ्रेंच क्रस स्टाफले सेट गर्न सकिने एंगल कुन हो भन्दाखेरि 45 डिग्री 90 डिग्री 45 or 90 डिग्री नन अफ द अबव मा अप्सन नम्बर सी इज राइट एन्सर हुन्छ हाम्रो 45 डिग्री और हाम्रो 90 डिग्री है त। त्यस्तै गरी हामी नेक्स्ट क्वेशनमा जाउँ द मेथड अफ अफसेट ल्याइङ इन्भल्भिङ मिनिमम मेजरमेन्ट अन द ग्राउन्ड इज के हुन्छ त परपेन्डिकुलर अफसेट्स मेथड अर्को अब्लिक अफसेट मेथड अर्को टाई अफसेट मेथड अर्को नन अफ द अबवमा अप्सन नम्बर ए हाम्रो राइट एन्सर हुन्छ के हुन्छ त परपेन्डिकुलर अफसेट मेथड हुन्छ है त। सो नेक्स्ट क्वेशनमा द स्याक करेक्सन इज अलवेज के हुन्छ अलवेज पोजिटिभ नेगेटिभ जेरो नन अफ द अबवमा स्याक करेक्सन भन्ने बित्तिकै हाम्रो अप्सन नम्बर बी नेगेटिभ हुन्छ अलवेज है त। सो नेक्स्ट क्वेशनमा ओपन क्रस स्टाफ इज कमनली युज फर सेटिङ आउट के को लागि युज हुन्छ भन्दाखेरि लङ अफसेट्स सर्ट अफसेट अब्लिक अफसेट नन अफ द अबवमा अप्सन नम्बर ए लङ अफसेट्स को लागि हाम्रो ओपन क्रस स्टाफ चाहिँ युज हुन्छ कमनली है त। सो नेक्स्ट क्वेशनमा द एंगल अफ इंटरसेक्शन अफ अ horizon mirror and index mirror of an optical square is 30 degree 45 105 120 degree मा हाम्रो 45 degree अप्सन नम्बर बी इज राइट एन्सर है त। त्यस्तै गरी नेक्स्ट क्वेशनमा द मेन डिफरेन्स बिट्विन ऑप्टिकल स्क्वायर एन्ड प्रिजम स्क्वायर इज मेन डिफरेन्स के छ त भन्दाखेरि नो एडजस्टमेन्ट इज रिक्वायर्ड इन अ प्रिजम स्क्वायर एज द एंगल बिट्विन द reflecting surface is fixed optical square is more accurate principle of working is different all of the above मा अप्सन नम्बर ए चाहिँ हाम्रो मेन डिफरेन्स हुन्छ के हुन्छ त नो एडजस्टमेन्ट इज रिक्वायर्ड इन अ प्रिजम स्क्वायर एज द एंगल बिट्विन द रिफ्लेक्टिङ सर्फेस इज फिक्स्ड है त। त्यस्तै गरी नेक्स्ट क्वेशनमा चाहिँ हामी इन चेन सर्वे एक्सक्युसन दिस फर्स्ट स्टेप टेकन इज फर्स्ट स्टेपमा के हुन्छ हाम्रो चेन सर्वेमा रिकोनेसेन्स अर्को मार्किङ स्टेसन रनिङ सर्वे लाइन अर्को रेफरेन्स स्केचमा हाम्रो अप्सन नम्बर ए हाम्रो राइट एन्सर हुन्छ। चेन सर्वे भन्ने बित्तिकै पहिला चाहिँ हाम्रो के हुन्छ रिकोनेसेन्स हुन्छ है त। त्यस्तै गरी नेक्स्ट क्वेशनमा चाहिँ हामी नेक्स्ट क्वेशनमा के छ भन्दाखेरि अ रिभर इज एन अब्स्ट्याकल टु के हुन्छ रेन्जिङ बट नट चेनिङ बोथ चेनिङ एन्ड रेन्जिङ
चेनिङ बोथ बट नट रेन्जिङ नन अफ द अबभमा अप्सन नम्बर बी राइट एन्सर हुन्छ चेनिङ बट नट रेन्जिङ हुन्छ है त सो नेक्स्ट क्वेसनमा अब्स्ट्याकल टु रेन्जिङ बट नट चेनिङ इज है त अब्स्ट्याकल टु रेन्जिङ बट नट चेनिङ है त के हुन्छ रिभर बिल्डिङ हिल पोन्डमा अप्सन नम्बर सी हाम्रो हिल हुन्छ है त रिभरको केसमा चाहिँ चेनिङ बट नट रेन्जिङ हो हिलको केसमा चाहिँ रेन्जिङ बट नट चेनिङ है त्यो चाहिँ ख्याल गर्नलाई सो नेक्स्ट क्वेसनमा अ बिल्डिङ इन एन अब्स्ट्याकल टु के हुन्छ अब्स्ट्याकल टु चेनिङ बट नट रेन्जिङ रेन्जिङ बट नट चेनिङ बोथ चेनिङ एन्ड रेन्जिङ नन अफ द अबभमा बिल्डिङको केसमा चाहिँ के हुन्छ हाम्रो अप्सन नम्बर सी राइट एन्सर हुन्छ बोथ चेनिङ एन्ड रेन्जिङ है त सो नेक्स्ट क्वेसनमा अ फिल्ड इज मेजर्ड विथ अ 1.0% टु लङ चेन इज फाउन्ड टु बी अ 10,000 acres the corrected area of the field will be हामीलाई कति दिएको छ 90891 acres 10201 acres अनि हाम्रो 10401 acres अर्को नन त्यो अबभमा अप्सन नम्बर बी हाम्रो राइट एन्सर हुन्छ 10210 acres है त सो नेक्स्ट क्वेसनमा अ 30 meter long chain when tested should not show error exceeding के हुन्छ +- 2 mm per meter and +- 5 meter mm overall length and +- 3 mm per meter and +- 8 mm overall length यो सबै अप्सन भन्नुले यसमा हाम्रो अप्सन नम्बर सी चाहिँ राइट एन्सर हुन्छ +- 2 mm per meter and +- 8 mm overall length है त त्यसैगरी नेक्स्ट क्वेसनमा अफसेट एंगल टेकन इन चेन सर्वे मे बी है त कति हुन्छ 45 डिग्री 135 डिग्री 90 डिग्री एनी अफ द एबभमा हाम्रो मेबी भनेपछि हाम्रो एनी अफ द एबभ हाम्रो अप्सन नम्बर डी चाहिँ राइट हुन्छ है त त्यस्तै गरी नेक्स्ट क्वेसनमा चाहिँ हामी चुज द करेक्ट स्टेटमेन्ट कुन चाहिँ करेक्ट छ त है त discrepancy is the difference between two measured value of same quantity quantity यो पनि सेम हुन सक्छ करेक्ट अर्को रेसिडुअल एरर इज द डिफरेन्स बिट्विन अ मेजर्ड quantity and most probable value अर्को variance is the square of the standard deviation हाम्रो अप्सन नम्बर डी अल अफ द अबभ हाम्रो अप्सन नम्बर डी अल अफ द अबभ छ किनभने सबै नै हाम्रो करेक्ट स्टेटमेन्ट छ है त सो नेक्स्ट क्वेसनमा वेल कन्डिसन ट्रायंगल ह्याभिङ एन एंगल वेल कन्डिसनको ट्रायंगल को एंगल चाहिँ कति हुन्छ भन्दाखेरि 30 डिग्री एन्ड 60 डिग्री 30 एन्ड 90 30 एन्ड 120 60 एन्ड 120 मा अप्सन नम्बर सी हाम्रो राइट एन्सर हुन्छ 30 डिग्री एन्ड 120 डिग्री हुन्छ है त सो नेक्स्ट क्वेसनमा चाहिँ हामी द पर्पस अफ triangulation in chain survey triangulation को पर्पस के हुन्छ त चेन सर्वेमा भन्दाखेरि फाइन्डिङ द डिरेक्सन अफ अ पोइन्ट ट्रान्सफरिङ द कन्ट्रोल पोइन्ट इस्टाब्लिसमेन्ट अफ एक्युरेट कन्ट्रोल पोइन्ट्स अर्को नन अफ द अबभमा अप्सन नम्बर बी राइट एन्सर हुन्छ इस्टाब्लिसमेन्ट अफ एक्युरेट कन्ट्रोल पोइन्ट्स है त सो नेक्स्ट क्वेसनमा ह्यान्डल्स आर कनेक्टेड टु लिङ्क बाई केले हुन्छ त भन्दाखेरि फ्लेक्सिबल जोइन्ट रिजिड जोइन्ट हाम्रो स्विवेल जोइन्ट अर्को बल एन्ड सकेट जोइन्टमा हाम्रो अप्सन नम्बर सी हाम्रो स्विवेल जोइन्ट हुन्छ है त राइट एन्सर सो नेक्स्ट क्वेसनमा ह्यान्डल्स अफ चेन्स आर मेड अफ केले बनाएको हुन्छ भन्दाखेरि निकेल कपर स्टिल ब्रसमा हाम्रो अप्सन नम्बर डी राइट एन्सर ब्रसले बनाएको हुन्छ है त त्यस्तै गरी हाम्रो नेक्स्ट क्वेसनमा के छ भन्दाखेरि एंगल अफ 45 डिग्री विथ चेन लाइन मे बी सेट आउट विथ अप्टिकल स्क्वायर ओपन क्रस स्टाफ प्रिज्मेटिक स्क्वायर्स फ्रेन्च क्रस स्टाफ अप्सन नम्बर डी राइट एन्सर हुन्छ हाम्रो फ्रेन्च क्रस स्टाफ है त सो नेक्स्ट क्वेसनमा द अप्टिकल स्क्वायर इज बेस्ड अन द प्रिन्सिपल अफ कुन प्रिन्सिपल बेस्ड हुन्छ भन्दाखेरि रिफ्लेक्सन रिफ्र्याक्सन डबल रिफ्र्याक्सन है त हाम्रो अप्सन नम्बर सी राइट एन्सर हुन्छ हाम्रो डबल रिफ्र्याक्सन है त द अप्टिकल स्क्वायर है त इज बेस्ड अन द प्रिन्सिपल अफ डबल रिफ्लेक्सन हुन्छ सो नेक्स्ट क्वेसनमा जाउँ नेक्स्ट क्वेसन हाम्रो के छ भन्दाखेरि the position of a point can be fixed more accurately by कुन मेथडबाट चाहिँ हाम्रो एक्युरेटली हामीले पोजिसन फिक्स गर्न सक्छौँ भन्दाखेरि पर्पेन्डिकुलर अफसेट अप्टिकल स्क्वायर प्रिज्म स्क्वायर हाम्रो अब्लिक अफसेट्समा अप्सन नम्बर ए राइट एन्सर हुन्छ हाम्रो पर्पेन्डिकुलर अफसेटबाट है त सो नेक्स्ट क्वेसनमा पोजिटिभ एरर इज कज्ड इफ कुन कन्डिसनमा द लेन्थ अफ अ चेन इज सर्टर देन द स्ट्यान्डर्ड द स्लोप एन्ड स्याग करेक्सन इज नट अप्लाइड द मेजरमेन्ट्स आर मेड अलङ द इनकरेक्टली अलाइन्ड लाइन हाम्रो अप्सन नम्बर डी चाहिँ राइट एन्सर हुन्छ अल अफ द एबभ सबै कन्डिसनमा चाहिँ के हुन्छ पोजिटिभ एरर इज कज्ड हुन्छ है त त्यस्तै गरी नेक्स्ट क्वेसनमा के छ विच अफ द फलोइङ इन्स्ट्रुमेन्ट इज जेनरली युज्ड फर बेस
लाइन मेजरमेन्ट्स कुन हुन्छ त भन्दाखेरि चेन स्टिल पाइप मेटालिक टेप इन्भार टेपमा अप्सन नम्बर डी हाम्रो इन्भार टेप राइट एन्सर हुन्छ है त सो नेक्स्ट क्वेसनमा द एक्युरेसी अफ मेजरमेन्ट इन चेन सर्भिङ डज नट डिपेन्ड अपन कुनमा डिपेन्ड हुँदैन लेन्थ अफ द अफसेट्स इम्पोर्टेन्स अफ द फिचर्स स्केल अफ द प्लटिङ जेनरल लेआउट अफ द चेन लाइन्स अप्सन नम्बर डी राइट एन्सर हुन्छ हाम्रो यसमा चाहिँ डिपेन्ड हुँदैन जेनरल लेआउट अफ द चेन लाइन्स है त सो नेक्स्ट क्वेसनमा द एक्युरेसी अफ मेजरमेन्ट्स इन चेन सर्भिङ डज नट डिपेन्ड अपन अब केमा हुन्छ भन्दाखेरि लिडर लेन्थ अफ अ चेन फलोवर्स अर्को लेन्थ अफ द अफसेट्समा अप्सन नम्बर डी चाहिँ हाम्रो राइट एन्सर हुन्छ लिडरमा है त यसको हाम्रो राइट एन्सर चाहिँ हाम्रो लिडर ए नम्बर अप्सन हुन्छ है त सो नेक्स्ट क्वेसनमा इनडाइरेक्ट रेन्जिङ मेथड इज एडप्टेड वेन 2 पोइन्ट्स अफ अ चेन लाइन्स आर कुन अवस्थामा म्युचुअली इन्भिजिबल on a slopy ground to distance म्युचुअली भिजिबलमा हाम्रो अप्सन नम्बर ए हाम्रो म्युचुअली इन्भिजिबल हुँदाखेरि चाहिँ हाम्रो यो हुन्छ है त सो नेक्स्ट क्वेसनमा इन द स्केल अफ अ म्याप इज 1:25,000 वाट इट मिन्स यसले भन्न खोजेको के हो त भन्दाखेरि 1 cm इन म्याप इक्वल टु 25,000 cm इन फिल्ड 1 मिटर इन म्याप इक्वल्स टु 250 किलोमिटर इन फिल्ड 1 cm इन म्याप इज इक्वल टु 25 मिटर इन फिल्ड नन अफ द एबभ छ हाम्रो अप्सन नम्बर ए चाहिँ राइट एन्सर हुन्छ 1 cm इन म्याप इक्वल टु 80 cm हुन्छ सो 80 cm बराबर चाहिँ 1 cm म्यापको चाहिँ हुन्छ सो अप्सन नम्बर ए हाम्रो राइट एन्सर हुन्छ है त सो नेक्स्ट क्वेसनमा यु आर रिक्वेस्टेड टु क्यारी आउट अ सर्वे फर अ कन्स्ट्रक्सन अफ स्मल एयरपोर्ट इन माउन्टेनियस रिजन अफ नेपाल विच अफ द फलोइङ सर्भिङ मेथड यु विल चुज है त अब माउन्टेनियस रिजनमा स्मलको लागि कुन चाहिँ हुन्छ त सुइटेबल सो प्लेन टेबलिङ लेबलिङ चेन सर्भिङ टेकोमेट्रिक सर्भिङ अप्सन नम्बर डी पक्कै पनि टेकोमेट्रिक सर्भिङ हुन्छ अप्सन नम्बर राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ है त सो नेक्स्ट क्वेसनमा वेन अ चेन लाइन इन्काउन्टर्स अ रिभर कतिखेर इन्काउन्टर हुन्छ त चेन लाइन भनेको अर्को अप्सन नम्बर के छ भन्दाखेरि चेनिङ इज अब्स्ट्रक्टेड बाई रेन्जिङ इज फ्री रेन्जिङ इज अब्स्ट्रक्टेड चेनिङ इज फ्री अर्को हाम्रो बोथ रेन्जिङ एन्ड चेनिङ इज अब्स्ट्रक्टेड बोथ रेन्जिङ एन्ड चेनिङ इज फ्री हाम्रो अप्सन नम्बर ए चाहिँ राइट एन्सर हुन्छ चेनिङ इज अब्स्ट्रक्टेड बोथ रेन्जिङ इज फ्री है त सो नेक्स्ट क्वेसनमा प्रोलोङ्गेसन अफ अ चेन लाइन एक्रस एन्ड अब्स्ट्रक्सन इन चेन सर्भेइङ इज डन बाई अप्सन नम्बर के छ ड्रइङ पर्पेन्डिकुलर्स विथ अ चेन मेकिङ एङ्गुलर अब्जर्भेसन्स सोल्युसन अफ ट्रायङ्गल्स अल अफ द एबभ मेथडमा हाम्रो अप्सन नम्बर ए राइट एन्सर हुन्छ ड्रइङ पर्पेन्डिकुलर्स विथ अ चेन है त सो नेक्स्ट क्वेसनमा जाउँ हामी यहाँ पुगेको थियौँ है त द लिमिटिङ लेन्थ अफ एन अफसेट डज नट डिपेन्ड अपन एक्युरेसी अफ द वर्क स्केल अफ अ प्लटिङ मेथड अफ सेटिङ आउट पर्पेन्डिकुलर्स इन्डिफाइनाइट फिचर्स टु बी अ सर्भेड हाम्रो अप्सन नम्बर डी नै राइट एन्सर हुन्छ हाम्रो इन्डिफाइनाइट फिचर्स टु बी सर्भेड है त सो नेक्स्ट क्वेसनमा द इरोड्स ड्यु टु ब्याड रेन्जिङ इज कुन हुन्छ त क्युमुलेटिभ पोजिटिभ क्युमुलेटिभ नेगेटिभ कम्पेन्सेटिङ अर्को क्युमुलेटिभ पोजिटिभ अर नेगेटिभमा अप्सन नम्बर ए राइट एन्सर हुन्छ हाम्रो क्युमुलेटिभ पोजिटिभ है त सो नेक्स्ट क्वेसनमा फर द कन्स्ट्रक्सन अफ अ हाइवे अर रेलवे लङ्गिट्युडिनल सेक्सन आर रिक्वायर्ड क्रस सेक्सन्स आर रिक्वायर्ड बोथ लङ्गिट्युडिनल एन्ड क्रस सेक्सन्स आर रिक्वायर्ड नन अफ द एबभमा अप्सन नम्बर सी इज राइट एन्सर बोथ लङ्गिट्युडिनल एन्ड क्रस सेक्सनल आर रिक्वायर्ड है त सो नेक्स्ट क्वेसनमा इन कम्पास सर्भेइङ द डिरेक्सन एन्ड लेन्थ अफ सर्वे लाइन्स इज मेजर्ड बाई कम्पास यो पनि हुनसक्छ द डिरेक्सन इज मेजर्ड बाई कम्पास यो पनि हुनसक्छ लेन्थ इज मेजर्ड बाई द चेन अर ट्याप भनेपछि हाम्रो अप्सन नम्बर डी राइट एन्सर हुन्छ हाम्रो अर्को पेजमा छ अल अफ द एबभ चाहिँ हाम्रो राइट एन्सर हुन्छ है त सो नेक्स्ट क्वेसनमा चाहिँ हामी यसको अल अफ द एबभ भइसक्यौँ सो नेक्स्ट क्वेसनमा हाम्रो के छ भन्दाखेरि इन अ prismatic compass the magnetic needle moves with the box the magnetic needle and a graduated circle do not move with the box the line of straight side does not move with the box the graduated circle is fixed to the box of the magnetic needle always remains in the north south direction मा हाम्रो अप्सन नम्बर बी चाहिँ राइट एन्सर हुन्छ द म्याग्नेटिक निडल एन्ड ग्रेजुएटेड सर्कल डु नट मुभ विथ द बक्स है त सो नेक्स्ट क्वेसनमा चाहिँ हामी हाम्रो नेक्स्ट क्वेसनमा के छ भन्दाखेरि इन अ क्लोज ट्राभर्स है त क्लोज ट्राभर्समा के हुन्छ द डिफरेन्स बिट्विन
forbearing and back bearing should be 90 degree. The sum of included angles should be 2n minus 4 right angle where n is the number of sides है त हाम्रो अरु पनि अप्सन पढ्नु होला हाम्रो राइट एन्सर चाहिँ कुन हुन्छ हाम्रो अप्सन नम्बर बी कै हाम्रो राइट एन्सर ए नै हाम्रो राइट एन्सर हुन्छ है त सो नेक्स्ट क्वेशनमा जाऊ मेथड्स एडप्टिङ फर ट्राभर्सिङ आर अब ट्राभर्सिङको लागि एडप्ट गर्ने मेथड्स कुन कुन हो भन्दाखेरि चेन ट्राभर्सिङ एन्ड लज निडल मेथड चेन एंगल मेथड एन्ड फास्ट निडल मेथड अल अफ द एबभ नन अफ द एबभमा अप्सन नम्बर सी अल अफ द एबभ दुईटै हाम्रो मेथड चाहिँ यसमा एडप्ट हुन्छ है त सो अप्सन नम्बर सी राइट एन्सर अल अफ द एबभ सो नेक्स्ट क्वेशनमा द ग्रेजुएसन्स इन प्रिज्मेटिक compass are inverted and run clockwise having 0 degree at north inverted and run clockwise having 0 degree at south are erect none of the above option number B right answer हुन्छ हाम्रो inverted and run clockwise having 0 degree at south बाट है त north बाट हैन south बाट चाहिँ सो नेक्स्ट क्वेशनमा true meridians are parallel to each other converge near equator converge at a point called pole none of the above option number B right answer हुन्छ हाम्रो true meridians converge at a point called pole हुन्छ है त सो नेक्स्ट क्वेशनमा जाऊ in whole circle system है त नेक्स्ट क्वेशन हाम्रो के छ इन होल सर्कल सिस्टम द बियरिङ आर मेजर्ड क्लकवाइज फ्रम द नर्थ पोइन्ट of the reference meridians towards the line of the side round the circle anti-clockwise from the north point with the notation or cardinal points north east south and west none of the above option number A कै राइट एन्सर हुन्छ है त अप्सन नम्बर ए तपाईले पढ्नु होला है त सो नेक्स्ट क्वेशनमा जाऊ हाम्रो के छ quadrantal है त quadrantal system confines the users to measure the bearing from the north points clockwise the north point or south point whichever is nearer the north point anti-clockwise none of the above option number B the north point or south point whichever is nearer कुन चाहिँ नजिक छ त्यहाँबाट है त सो नेक्स्ट अप्सन नम्बर बी चाहिँ राइट एन्सर हुन्छ सो नेक्स्ट क्वेशनमा जाऊ अ बियरिङ नोटेड एन 45 डिग्री ई रिप्रेजेन्ट्स भनेको क्वाड्रेन्टल सिस्टम नन अफ द एबभ होल सर्कुलर सिस्टम रिड्युसेस बियरिङ सिस्टम हाम्रो यो भनेको पक्कै पनि नर्थ इस्ट यसरी देखाइन्छ भने हाम्रो क्वाड्रेन्टल सिस्टम हुन्छ अप्सन नम्बर ए राइट एन्सर हुन्छ है त सो नेक्स्ट क्वेशनमा द होल सर्कुलर बियरिङ 338 degree 42 minutes converted into क्वाड्रेन्टल फर्म इज गिवन एज अब क्वाड्रेन्टलमा कन्भर्ट गर्दा यसको कति हुन्छ भन्दाखेरि यसको अप्सन नम्बर ए कै राइट एन्सर हुन्छ तपाईले यो निकाल्नु पर्ने छ फर्मुलामा हाम्रो नर्थ 20 डिग्री 18 मिनट वेस्ट हाम्रो चाहिँ हाम्रो राइट एन्सर ए कै हुन्छ है त अरु पनि अप्सन हेर्नु होला सो नेक्स्ट क्वेशनमा जाऊ इफ द क्वाड्रेन्टल बियरिङ अफ अ लाइन इज अ नर्थ 30 डिग्री वेस्ट देन द होल सर्कल बियरिङ इज अब यसको होल सर्कल बियरिङ चाहिँ कति हुन्छ भन्दाखेरि यसको अप्सन नम्बर ए कै राइट एन्सर हुन्छ 325 डिग्री हुन्छ यसमा 205 215 315 छ सो 325 डिग्री चाहिँ यसको होल सर्कुलर बियरिङ अथवा WCB चाहिँ यो हुन्छ है त सो नेक्स्ट क्वेशनमा जाऊ द प्रिज्मेटिक कम्पास एन्ड सर्वेयर्स कम्पास respectively give whole circle bearing of a line and quadrantal bearing of the line both quadrantal bearing of the line अर्कोमा अप्सन छ both whole circle bearing of a line and quadrantal and whole circle bearing of the line छ हाम्रो अप्सन नम्बर ए नै राइट एन्सर हुन्छ whole circle bearing of a line and quadrantal bearing of the line है त त्यस्तै गरी नेक्स्ट क्वेशनमा जाऊ हामी नेक्स्ट क्वेशनमा हाम्रो के छ भन्दाखेरि इन नर्मल कन्डिसन द डिफरेन्स अफ अ फोर एन्ड ब्याक बियरिङ शुड बी कुन के हुनुपर्छ कति हुनुपर्छ 0 डिग्री 90 डिग्री 135 डिग्री 180 डिग्री अप्सन नम्बर डी हाम्रो राइट एन्सर 180 डिग्री हुनुपर्छ है त सो नेक्स्ट क्वेशनमा व्हेन द होल सर्कल बियरिङ अफ टु लाइन्स AB एन्ड AC आर 15 डिग्री एन्ड 41 डिग्री रेस्पेक्टिभली देन द इन्क्लुडेड एंगल BAC विल बी कति हुन्छ भन्दाखेरि 74 डिग्री 45 अनि 115 156 मा अप्सन नम्बर ए हाम्रो राइट एन्सर 74 डिग्री हुन्छ है त सो नेक्स्ट क्वेशनमा चाहिँ हामी लोकल एट्र्याक्सन एट अ प्लेस मे बी ड्यू टु के कारणले हुन्छ कि बन्चेस स्टिल बटम्स करेन्ट क्यारिङ बेस वायर अर्को इलेक्ट्रिक स्टोरमा हाम्रो अप्सन नम्बर सी हाम्रो राइट एन्सर हुन्छ हाम्रो करेन्ट क्यारिङ बेस वायर है त सो नेक्स्ट क्वेशनमा जाऊ द अमाउन्ट अफ करेक्सन ड्यू टु लोकल एट्र्याक्सन एट अ प्लेस is constant for all bearing varies with the bearing changes from the time to time sometimes additive and sometimes subtractive हाम्रो अप्सन नम्बर ए नै राइट एन्सर हुन्छ is constant for all bearings है त
सो नेक्स्ट क्वेसनमा जाउँ एन इन्स्ट्रुमेन्टल इरर है त एन इन्स्ट्रुमेन्टल इरर इज इन कम्पास सर्वे इज बिकज के कारणले इनएक्युरेट लेबलिङ भेरिएसन इन डिक्लिनेसन नो काउन्टर वेट प्रोभिजन टु काउन्टर एक्ट डिप लोकल एट्र्याक्सन ड्यू टु बेस करेन्ट क्यारिङ कन्डक्टर्समा अप्सन नम्बर सी राइट एन्सर हुन्छ नो काउन्टर वेट प्रोभिजन टु काउन्टर एक्ट डिप है त सो नेक्स्ट क्वेसनमा जाउँ इफ बेरिङ अफ एबी इज नर्थ 30 डिग्री वेस्ट and bearing of BC is north 40 degree east, then find the angle ABC. Angle ABC हामीले निकाल्नु पर्ने छ हाम्रो एंगल हाम्रो अप्सन के छ 10 डिग्री 70 डिग्री 110 डिग्री 170 डिग्री सो यसको चाहिँ हाम्रो राइट एन्सर हुन्छ हाम्रो अप्सन नम्बर सी 110 डिग्री 10 डिग्री है त सो नेक्स्ट क्वेसनमा द स्मलर एंगल विच अ सर्वे लाइन मेक्स विथ द ट्रू मेरिडियन इज नोन एज एल्टिट्युड डिक्लिनेसन एजिमुथ डिपमा अप्सन नम्बर बी राइट एन्सर हुन्छ हाम्रो एजिमुथ है त एजिमुथ सो नेक्स्ट क्वेसनमा एजिमुथ एन्ड एल्टिट्युड अफ अ स्टार is constant vary due to diurnal motion azimuth is constant but altitude is not constant on the above option number B right answer हुन्छ vary due to diurnal motion है त सो नेक्स्ट क्वेसनमा द WCB अथवा होल circular bearing of a line is preferred to a quadrantal bearing merely because bearing is not completely specified by an angle bearing is completely specified by an angle sign of a correction of a magnetic declination is different in different quadrantal all of the above option number B is right answer bearing is completely specified by an angle है त so next question मा जाऊ for a line AB the fore bearing and back bearing of a line AB differ by 180 degree the fore bearing and of AB and back bearing of AB differed by 180 degree both A and B of above none of the above मा हाम्रो के हुन्छ भन्दाखेरि the fore bearing and back bearing of line AB differ by 180 degree हाम्रो अप्सन नम्बर ए चाहिँ राइट एन्सर हुन्छ है त सो नेक्स्ट क्वेसनमा हामी जाउँ लोकल एट्र्याक्सन इज अ कम्पास सर्भिङ मे बी ड्यू टु के कारणले हुन्छ भन्दाखेरि फल्टी एडजस्टमेन्ट इन कम्पास लज अफ म्याग्नेटिजम इन द निडल प्रेजेन्स अफ म्याग्नेटिक मेटेरियल्स फ्रिक्सन अफ द निडल एट द पोइन्ट यसमा हाम्रो राइट एन्सर हुन्छ हाम्रो कम्पास भन्ने बित्तिकै म्याग्नेटले इफेक्ट पर्ने भयो सो ड्यू टु के कारणले हुन्छ प्रेजेन्स अफ म्याग्नेटिक मेटेरियल्स अप्सन नम्बर बी इज राइट एन्सर है त सो नेक्स्ट क्वेसनमा जाउँ द इन्क्लिनेसन अफ अ निडल टु द होरिजेन्टल टुवर्ड्स द पोल इज कर्ड के हुन्छ अप्सन नम्बर ए डिप डिक्लिनेसन एजिमुथ बियरिङ हाम्रो अप्सन नम्बर ए हाम्रो राइट एन्सर हुन्छ हाम्रो डिप है त सो आजको लागि चाहिँ हामीले यतिमै राख्नेछौँ हाम्रो पार्ट 2 वाला हाम्रो भिडियो एकदमै लामो हुन्छ सो हामीले यतिमै राख्नेछौँ र पार्ट 1 को भिडियो तपाईँले अगाडि पाउनुहुन्छ र योभन्दा पछाडिको पनि तपाईँले प्लेलिस्टबाट पाउनुहुनेछ र हाम्रो च्यानलमा इफ तपाईँ अझै पनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् नजिकैको बेल आइकनलाई दबाउनुहोस् र हामीले हाल्ने हरेक भिडियोको नोटिफिकेसन तपाईँले पाउनुहुनेछ र यस्तै नयाँ कुराहरू तपाईँले सिक्न पाउनुहुनेछ र आजलाई यति नै नेक्स्ट पार्टमा भेट्नेछौँ सबैलाई बाई बाई